नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म जय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। रेसुङ्गा विमानस्थलको निर्माण कार्य तीव्र, गुल्मेली जनताको जहाज चढ्ने सपना पूरा हुँदै। गुल्मीमा न्यायिक समितिको लागि क्षमता विकास तालिम सुरु, न्याय सम्पादनमा सहजता पुर्याउने उद्देश्य। कालीगण्डकी नदीमा पानी जहाज सञ्चालनका लागि सर्वे, पाल्पाको रामदीदेखि देवघाटसम्म सञ्चालनको योजना। र नेपालमा थप 125 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 123 जना संक्रमित निको। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौरमा रेसुङ्गा विमानस्थलको निर्माणको कार्यले तीव्र गति लिएको छ। पछिल्लो समयमा विमानस्थलका अन्तिम चरणका कामहरू, टर्मिनल भवन र धावन मार्गको कामले तीव्रता पाएको छ।
जसले गर्दा गुल्मेली जनताको जहाज चढ्ने आशा पलाएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौरमा निर्माणाधीन रेसुङ्गा विमानस्थलका अन्तिम चरणका कामहरू तीव्र गतिमा अगाडि बढेका छन्। विमानस्थलको टर्मिनल भवन र धावन मार्ग निर्माणको काम तीव्र गतिमा बढिरहेको छ। विमानस्थलको घेराबारको काम सम्पन्न भइसकेको छ। कुल 91 लाखमा घेराबारको काम मौसम हरिस निर्माण सेवा डोल्पाले सम्पन्न गरेको हो। विमानस्थलको आगामी दशैंसम्म सम्पूर्ण काम सम्पन्न गर्ने गरी काम अगाडि बढेको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष पदम प्रसाद अर्यालले बताउनुभयो। अलिअलि ढिला गरेको स्थिति थियो। अहिले हामी कन्ट्र्याक्टरको त्यो टाइम पनि छैन, हाम्रो प्रेसर पनि बढी छ। सबैतर्फको निगरानी बढाइरहेका छौँ र अब रेसुङ्गा विमानस्थलबाट देशका विभिन्न शहरमा यात्रा गर्ने जुन सपना छ यो छिटै पुरा हुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। टर्मिनल भवन निर्माणका लागि 2076 चैत 4 गते 4 करोड 5 लाखमा सम्झौता भई बिकोई श्रेष्ठ जेबीले काम गरिरहेको छ। व्यवसायीले 2078 असोज अन्तिमसम्ममा भवन निर्माणको काम सम्पन्न गर्नुपर्ने समय अवधि रहेको छ। त्यस्तै धावन मार्गको निर्माणको कार्य रौतहा हरिहरी जेपीले 7 करोड 5 लाख रुपैयाँमा गरिरहेको छ। धावन मार्गको कालोपत्रे गर्ने कार्य गत कार्तिकसम्ममा काम सम्पन्न नभएका कारण जेठसम्मका लागि म्याद थपिएको छ। कामको गति हेर्दा आगामी 2078 साल जेठसम्ममा धावन मार्ग कालोपत्रे गर्न सकिने र मङ्सिरसम्म टर्मिनल भवन निर्माण कार्य सम्पन्न भएर पुनः परीक्षण उडान गरिने विमानस्थलका सहायक आयोजना प्रमुख दिनेश परियारले बताउनुभयो। समस्याहरू नआएको खण्डमा सहज रूपमा निर्माण सामग्रीको उपलब्ध भएको खण्डमा चाहिँ यो काम चाहिँ हामीले यो असार 15 भित्रमा नै सक्छौँ। त्यसै गरी टर्मिनल भवन कन्ट्रोल टावरको काम चालु अवस्थामा रहेको छ र यसको म्याद चाहिँ 78 असोज अन्तिमसम्म रहेको छ, काम चलिरहेको छ। त्यसै गरी घेराबार लगाउने काम अन्तिम चरणमा को कामहरू भइरहेको छ। यो चाहिँ लगभग 2-3 हप्ताको अवधिमा यो काम हामीले सक्छौँ र यी सबै तीनै कामहरू अन्तिम चरणका कामहरू हामीले सकेर 78 मङ्सिर अन्तिमसम्म चाहिँ हामीले यहाँ टेस्ट फ्लाइट गरेर चाहिँ नियमित उडान गर्न सक्छौँ। 2063 सालमा विमानस्थलको शिलान्यास भए पनि 2072 सालपछि निर्माणको कामले निरन्तरता पाएको हो। विमानस्थल 220 मिटर लम्बाइ र 20 मिटर चौडाइमा धावन मार्ग रहेको छ। कुल 156 रोपनी जग्गामा विमानस्थलको एरिया छ। गुल्मीको छत्रकोट गाउँपालिकाले भकारो सुधार कार्यक्रम अन्तर्गत शुक्रबार एक कार्यक्रमको आयोजना गरी वडा नम्बर 1 मा चेक हस्तान्तरण गरेको छ। कार्यक्रम सानो भए पनि स्थानीयहरूलाई गाउँपालिकामा पुग्न गाह्रो हुने भन्दै वडा कार्यालयमै सम्झौता गराई 36 जनालाई शुक्रबार चेक हस्तान्तरण गरिएको हो। वडा अध्यक्ष धातानन्द भण्डारीको अध्यक्षता, प्रमुख प्रशासकीय अधिकृत दामोदर भण्डारीको प्रमुख आतिथ्यता, सबै जनप्रतिनिधिहरू, गाउँपालिकाका लेखापाल प्रेम भण्डारी, पशु प्राविधिक टेक बहादुर खनाल लगायतको उपस्थितिमा गरिएको कार्यक्रमको सञ्चालन वडा सचिव कृष्ण प्रसाद भट्टराईले गर्नुभएको थियो। गाउँपालिकाले भकारो सुधार कार्यक्रम अन्तर्गत अन्य वडामा पनि चेक हस्तान्तरण गर्नेछ। गुल्मीमा न्यायिक समितिका लागि क्षमता विकास तालिम सुरु गरिएको छ। स्थानीय तहका मुद्दा हेर्ने न्यायिक समितिले तालिम तथा अन्य क्षमता अभिवृद्धिमा सहयोग नपाएसम्म न्याय सम्पादन जस्तो संवेदनशील कार्य गर्न मुस्किल पर्ने भएकाले जिल्लाका 12वटा स्थानीय तहका उपप्रमुख सहित न्यायिक समितिका सदस्यहरूलाई क्षमता विकास तालिम सुरु गरिएको हो। हेरौँ एक रिपोर्ट। आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेशको आयोजनामा गुल्मी जिल्ला सदरमुकाम तमघासमा 3 दिनसम्म चल्ने स्थानीय तहका न्यायिक समितिलाई क्षमता विकास तालिमको गुल्मी जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले उद्घाटन गर्नुभएको हो। तालिमको उद्घाटन गर्दै समन्वय प्रमुख लक्ष्मण पराजुलीले न्याय दिनका लागि आफूलाई योग्य बनाउन तथा कानुनी कुराहरूको ज्ञान मेलमिलापकर्ता तथा न्यायिक समितिमा हुनुपर्नेमा जोड दिनुभयो। ससाना झैझगडाहरू, सामान्य कुराहरू मेलमिलापद्वारा अथवा न्यायिक निरूपणै गरेर भए पनि त्यही टुङ्ग्याउनका लागि यो व्यवस्था गरिएको हो। क्षमता विकास तालिममा न्यायिक समितिका काम, कर्तव्य, अधिकार र विभिन्न कानुनी अवस्थाको बारेमा जानकारी तथा तालिम दिइनेछ। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेशका सचिव रविलाल पन्थले न्यायिक समितिको कर्तव्य, अधिकारको बारेमा स्पष्ट हुन, फैसलामा आउने कठिनाई न्यूनीकरण, न्यायिक समितिमा पर्ने उजुरी फैसला गर्दा ध्यान दिनुपर्ने विषयहरूमा केन्द्रित रहेर क्षमता विकासका लागि तालिम राखिएको बताउनुभयो। त्यो कानुनले फेरि त्यो मान्दैन,
त्यसको आफ्नै छुट्टै प्रक्रिया हुन्छ, छुट्टै विधि विधान हुन्छ। त्यसलाई अवलम्बन गर्न सकिएन भने हामीले गरेका फैसलाहरू पनि फेरि न्यायिक पुनरावलोकनमा जाँदाखेरि त्रुटिपूर्ण ठहरिन्छन्। त्यसैले त्यो प्रक्रिया पनि हामीले पुर्याउनु पर्ने अवस्था हुन्छ। मुलुकमा संहिता अपनाइएपछि स्थानीय तहलाई थप अधिकार सम्पन्न र शक्तिशाली बनाइएको छ। कार्यक्रममा जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले आफ्नो क्षेत्र अधिकारभित्र रहेर काम गर्नुपर्नेमा जोड दिनुभयो। यस्ता क्षमता विकास कार्यक्रमले न्यायिक समितिलाई काम गर्न थप सजिलो हुने प्रमुख जिल्ला अधिकारी शर्माको भनाइ छ। अन्तिम उद्देश्य भनेको जनतालाई न्याय दिने नै हो। अब विभिन्न निकायहरू चाहिँ छ र यो निकायहरूको चाहिँ एउटा अन्तर्निर्भरता कायम गर्दै एकअर्का बीच समन्वय गर्ने र आफ्नो क्षेत्राधिकारमा काम गर्ने, अरूको क्षेत्राधिकारमा काम नगर्ने। स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षको संयोजकतामा गठन गरिएको न्यायिक समितिले 1 वर्षसम्म कैद हुन सक्ने प्रकृतिका मुद्दा हेर्न मिल्ने स्थानीय शासन ऐनमा गरिएको छ। अनिल खत्री, गुल्मी। कालीगण्डकी नदीमा जलयान अर्थात् पानी जहाज सञ्चालनका लागि सर्वे गरिएको छ। पाल्पाको रामदीदेखि देवघाटसम्म जलयान सञ्चालन गर्न 6वटा समूहले स्थलगत परीक्षण तथा सर्वे गरेको हो। पाल्पाको रामदीदेखि देवघाटसम्म 135 किलोमिटर जलयान सञ्चालनको योजना बनाइएको छ। सरकारले नेपालका विभिन्न नदीमा जस्तै कालीगण्डकीमा पनि पानी जहाज सञ्चालन गर्न बिहीबारदेखि सर्वे सुरु गरिएको नेपाल पानी जहाज कार्यालय काठमाडौँका निमित्त प्रमुख विपिनराज भण्डारीले जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा सञ्चालन हुने पानी जहाजमा नेपालको झण्डा राखेर पानी जहाज सञ्चालन गर्ने योजना रहेको र आन्तरिक रूपमा नेपालका नदीमा पानी बहाव अनुसारका साना खालका पानी जहाज सञ्चालन गरिने बताउनुभयो। कोशी नदीमा तुमलिङ टारदेखि चतरासम्म, नारायणीमा देवघाटबाट तल गण्डकीसम्म, काली नदीमा रामदीदेखि देवघाटसम्म तथा कर्णाली नदीमा जहाज सञ्चालनका निम्ति सर्वेको काम गरिएको नेपाल पानी जहाज कार्यालय काठमाडौँका निमित्त प्रमुख भण्डारीको भनाइ छ। जलस्रोतविद अनुप खनालले नदीमा पानीको सतहलाई हेर्दा पानीको जहाज सञ्चालनका निम्ति सम्भव रहेको जोड दिनुभयो। जलस्रोतविद खनालले कालीगण्डकी नदीमा नेपालमै पहिलो पटक अत्याधुनिक मेसिनबाट पानीको गहिराई नाप गरिएको, केही ठाउँमा गहिराई नपुग्ने तथा छेउछाउका ढुङ्गा हटाउनु पर्ने ठाउँमा हटाउने र अन्तर्राष्ट्रिय स्तरमा भएका प्रयासलाई प्रयोग गरी तयार गरेको प्रतिवेदन सरकारलाई बुझाउने जानकारी दिनुभयो। 6वटा टोलीले कालीगण्डकी नदीमा परीक्षण गर्दैछ। विक्रमसम्म 2040-41 तिर पानीको अनुमानित आकलनबाट पनि सञ्चालन भएको जलयान कालीगण्डकी नदीमा सफल भएकोले अहिले प्रविधिको प्रयोगबाट सुरक्षित हिसाबले नाप जाँच परीक्षण गरिएको टोलीले जानकारी दिएको छ। आफ्नो क्षेत्रमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा कालीगण्डकीमा पानी जहाजको अवधारणा अघि सारिएको संघीय दलका दलबहादुर राणाले बताउनुभयो। काली नदीको किनार कोरिडोर तथा कालीगण्डकीमा पानी जहाज सञ्चालन भयो भने छिमेकी देश र भारतसम्म यहाँ उत्पादित सामानलाई बिक्री वितरण लगायत सामान आयात निर्यातमा समेत सहज हुने सांसद राणाको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952 98570 61752 र 98471 14746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागू बाँकी समाचारतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा 125 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3161 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको कुल संख्या 2,75,750 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 123 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 2,71,733 पुगेको छ। त्यस्तै देशभरि सक्रिय संक्रमितहरूको संख्या 1001 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेहरूको संख्या 51 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 1 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3016 पुगेको छ। पाल्पाको अर्गेलीमा 4 दिने सिपमूलक अचार बनाउने तालिम एक कार्यक्रमको आयोजना गरी समुद्घाटन गरिएको छ। सिप सिकाऊ आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यका साथ पाल्पाको अर्गेलीमा 4 दिने सिपमूलक अचार बनाउने तालिमको औपचारिक कार्यक्रमका साथ समुद्घाटन गरिएको हो। नेपाल आदिवासी जनजाति महासंघ तानसेन नगरपालिका वडा नम्बर 14 अर्गेली पाल्पाको आयोजनामा कार्यक्रम गरिएको हो। वडा नम्बर 14 का वडाध्यक्ष कमल राणाले ब्यानर अनावरण तथा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उद्घाटन सत्रमा बोल्दै प्रमुख अतिथि अध्यक्ष राणाले यस क्षेत्रमा पहिलो पटक यो अचार बनाउने तालिम सञ्चालन भएकोले तालिमपछि सहभागी सबैलाई आफ्नो सिप र जागरलाई बजारीकरण गर्न आग्रह गर्दै आफ्नो आम्दानीमा समेत वृद्धि गर्न आग्रह गर्नुभयो। नेपाल आदिवासी गाउँ समन्वय उपाध्यक्ष सुमित्रा राणाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा विशिष्ट अतिथिहरू वडा सदस्य विष्णु रेग्मी, रमेश नेउपाने, सीता गेवाली, नेकपा एमालेका सुभाखर भट्टराई, नेपाली कांग्रेसका दधिराम नेउपाने रहनु भएको थियो। यस्तै अतिथिहरूमा प्रहरी चौकी अर्गेली पाल्पाका कार्यालय प्रमुख धर्मबहादुर थापा, महिला उत्थान समन्वय समिति अर्गेलीकी अध्यक्ष सरस्वती गैरे, मगर संघ अर्गेलीका अध्यक्ष शङ्कर ढेगा, जनजातिका पूर्व अध्यक्ष कमल बहादुर राणा अतिथि रहनु भएको थियो। संस्थाका अध्यक्ष निमबहादुर राणाको अध्यक्षतामा सञ्चालन भएको तालिम अवधिभर पार्वती गिरीले प्रशिक्षण गर्ने कार्यक्रम रहेको छ भने सञ्चालन सचिव कृष्ण थापाले गर्नुभएको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। रेसुङ्गा विमानस्थलको निर्माण कार्य तीव्र, गुल्मेली जनताको जहाज चढ्ने सपना पूरा हुँदै। गुल्मीमा न्यायिक समितिको लागि क्षमता विकास तालिम सुरु, न्याय सम्पादनमा सहजता पुर्याउने उद्देश्य। कालीगण्डकी नदीमा पानी जहाज सञ्चालनका लागि सर्वे, पाल्पाको रामदीदेखि देवघाटसम्म सञ्चालनको योजना। र नेपालमा थप 125 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 123 जना संक्रमित निको। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।